आज युनाइटेड गोर्खा कम्युनिटी फोरम का प्रतिनिधिहरूले दार्जिलिङ लालकोठीमा जीटीए प्रमुख कार्यपाल अनित थापासित भेट गरी विगत धेरै समयदेखिको 11 गोर्खा जात गोष्ठीलाई जनजातिको मर्यादा दिने मुद्दाप्रति अवगत गराए। यसबारे जानकारी राख्दै फोरमको तर्फबाट बादशाह प्रधानले आजसम्म सरकारी विभागबाट सन् 2008, 2012, 2016 अनि 2019 पनि सर्वे भएको तर कुनै ठोस निर्णय नरहेको बताउँदै प्रधानले आज यसरी ट्राई कास्ट ओबीसी जेनरल सबै जातका प्रतिनिधिहरूले जीटीए चीफलाई भेटेको भनी बताए। साथै आगामी दिनमा तिनीहरूले दार्जिलिङका सांसद राजु विष्टलाई पनि यस विषय भेट्ने कार्यक्रम रहेको बताउँदै बादशाह प्रधानले अझ भने यस मुद्दाको लागि फोरमले चरम आन्दोलन पनि गर्ने भनी बताए। जति पनि आर्मीमा छ हामीलाई चाहिँ त्यो गर्ने अन्त त्यो हुँदाखेरि चाहिँ तिमीहरूको त्यो बिजनेसमा चाहिँ रिजेक्ट गरेको अन्त अहिले आएर चाहिँ झन् एडभान्स तिमीहरूको त डेभलपमेन्ट बोर्ड पनि छ उसले भन्यो है बोर्ड पनि भन्यो तिमीहरूको त बोर्ड पनि छ अन्त तिमीहरूलाई के को लागि चाहिँ अब त्यो एडभान्स छौ एडभान्स छैन ब्याकवर्ड छौ भनेर चाहिँ कुन चाहिँमा चाहिँ क्लेम गर्छौ त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ जो चाहिँ पाँचवटा मोडालिटिस चाहिँ चेन्ज भएर चाहिँ छवटा भएको छ अहिले नयाँ मोडालिटिस चाहिँ छवटा छ धेरैवटा चेन्जेस भएको छ त्यो मोडालिटिजलाई चाहिँ नहेरेर अब तिमीहरूले चाहिँ डल्लै यो के भन्छ जियोग्राफिकल्ली चाहिँ तिमीहरूले माग्नुपर्छ भनेर चाहिँ उहाँले भन्नु चारवटा जात गोष्ठीको क्लियर भइसकेको केस हो उहाँले बिल मात्रै प्लेस गर्नुहुन्छ लास्ट मोमेन्टमा अमित शाहले त्यसलाई विथड्र गर्यो किनभने फ्लड गेट भन्छ नि जस्तै अब गुज्जर र जाट पनि लाइनमा बसिरहेछ ट्राइबल स्टेटस भनेको त जब रिजर्भेसन त अल्टिमेटली अनि यदि अरूलाई दियो भने जाट र गुजरले ठुलो एउटा फेरि आन्दोलन ल्याउँछ र जब रिजर्भेसनमा फेरि त्यो इक्विलिब्रियम चाहिँ बिग्रिन्छ नि त भोटर भन्ने पनि छ एउटा तर अब मैले यसो हेर्दा चाहिँ मेरो आफ्नो पर्सनली छिर्नेहरूले चाहिँ सेपरेटली फेरि एकचोटि गऱ्यो भने कस्तो जवाब दिँदोरहेछ मेरो नाम बादशाह प्रधान युनाइटेड गोर्खा कम्युनिटी फोरम यसमा हाम्रो 11 जात गोष्ठी छ इन्क्लुडिङ हाम्रो 21 जात गोष्ठी यसमा ट्राइब कास्ट ओबिसी जेनरल सबै गरेर हामी 21 जात छौँ र स्पेसली यो हाम्रो लङ पेन्डिङ डिमान्ड छ यो के अरे जनजातिको मुद्दा र धेरै लामो पुरानो मुद्दा हो र हामीले धेरै पत्रचार पनि गऱ्यौँ व्यक्तिगत इच कम्युनिटी वाइज है आफ्नो आफ्नो जात गोष्ठीले पनि उहाँ दिल्लीमा कलकत्तामा लेख्ने काम कुद्ने काम भेट्ने काम पनि गऱ्यो र के हुन सकेको छैन र दार्जिलिङमा सिआरआईको 2008 त्यस पछाडि फेरि 2012 पनि इन्भेस्टिगेसन भएको हो र 2016 विष्णुमैती मैती आरजिआईको डेप्युटी डाइरेक्टर कमिसनको पनि यहाँनिर इन्भेस्टिगेसन भएको हो अनि 2019 छिरिङ कमिसनको पनि भएको हो तर अहिलेसम्म कुनै हाम्रो मुद्दाले पार पाउन सकेको छैन र हामीले 2 अगाडि पनि 2 होइन 7 जुलाई 2020 ठुलो भव्यताको साथमा हामीले 4 सिलगढीमा हामीले गाडी घोडा बन्दै गरिदिएको थियौँ ठुलो ऱ्याली निकालेको थियौँ त्यो गभर्मेन्टलाई हामीलाई फोकस गर्नु थियो स्टेट गभर्मेन्टलाई पनि सेन्ट्रल गभर्मेन्टलाई अनि त्योभन्दा अगाडि पनि दार्जिलिङमा पनि हामीले ऱ्याली निकाल्यौँ डिसेम्बर 31 र कुनै कार्यक्रम हुन सकेर र आज हामी यहाँ आएको छौँ र अहिले भर्खर केही महिना अगाडि हाम्रो जिटे बोर्ड गठन भएको छ गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन र हामी चिफलाई भेट्नु आएको र हामी अब ठुलो कार्यक्रमहरू फाल्ने मनसाइ लिएको छौँ र हामी अब हामी यो कार्यक्रम लिएर जाने र त्यो काम हामी काम गर्दै जाने र हामीलाई जिटिएको पनि हामीलाई सहयोग चाहिएको छ र चिफ पनि सहयोग चाहिएको छ र यो कुरा हामी उहाँलाई जानकारी दिन आएको छौँ र हाम्रो फर्दर 2-4 सायद एक दुई दिनभित्र आज भोलि पर्सि कहिले हुन्छ एमपीलाई पनि भेटेर यो विषयमा
एघार जात गोष्ठी विषय लिएर हामी अवगत गराउनेछौँ र एघारै जातको पद र अन्त यो हाम्रो चरम सीमामा चरम रूपमा अब हामी यो आन्दोलन अघि बढाएर लैजानेछौँ।